नमस्कार, नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। र आजको यो भिडियोमा म तपाईहरुलाई कसरी तपाईहरुले चाहिँ लिंकलाई सिम्पल लिंकहरुलाई शेयर गरेर अथवा कपी पेस्ट काम गरेर कसरी अर्निङ गर्न सक्नुहुन्छ, त्यो पनि नेपाली वेबसाइटबाट पेमेन्ट तपाईको नेपालकै इसेवा, खल्ती, बैंक अथवा पेयर तपाईले जेमा पनि लिन मिल्ने एकदम सजिलो माध्यमको बारेमा आजको यो भिडियोमा म जानकारी गराउने छु। भिडियोलाई पुरा हेर्नु होला। मैले जोइन लिंक डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट आउनु भयो भने तपाईले $0.1 फ्रीमा बोनस पाउनुहुनेछ जोइन बोनसको रूपमा। र यो चाहिँ लिमिटेड टाइप अफर हो। त्यसपछि यो अफर फेरि यो जोइन बोनसको अफर सकिन्छ, सो जोइन गरिहाल्नु होला। र यसमा सिम्पल छ, एकदम सिम्पल छ अर्निङ गर्नको लागि। र पहिलाको वेबसाइट थियो हाम्रो जुन forsewa.com, यो रिलेटेड मैले एउटा भिडियो बनाएको छु, त्यसको मैले लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईं त्यो पनि हेर्न सक्नुहुन्छ। सेम छ, केही डिफरेन्ट छैन यसमा र त्यसमा। र यसमा म अगाडि बताउँदै जान्छु। र सिम्पल तपाईलाई चाहिँ पहिला सुरुमा यसलाई लग आउट गर्छु र म यसको बारेमा बताउँछु। तपाईले यहाँनिर आएर देख्न सक्नुहुन्छ, यसमा चाहिँ सिम्पल पहिला सुरु मिनिमम विथड्रल तपाईको $2.8 भयो भने तपाईले विथड्रल लिन मिल्छ। यो चाहिँ पेयरको लागि छ भने $3 नेपालको कुनै पनि पेमेन्ट गेटवेमा तपाईले लिन मिल्छ। र एकदमै धेरै हाई क्वालिटीको युजरहरु भएको हाम्रो पुरानो साइट हो, तपाईहरुलाई थाहा नै होला। 1.5 वर्ष भन्दा अगाडिदेखि यो वेबसाइट रन भइरहेको छ। बीचमा 2-3 महिना अहिले हालसाल रन थिएन, अहिले फेरि ब्याक भएको छ। यो वेबसाइट पुरा रूपमा पहिलाको चाहिँ काम गर्छ यसले। र तपाईले पब्लिशर रेट हेर्नुभयो भने तपाईले चाहिँ अब ट्राफिकको आधारमा एकदमै राम्रो छ है। तपाईले म्याक्सिमम $5 तपाईले 1000 भ्युजमा पनि अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईको युनाइटेड स्टेटबाट आउँछ भने युनाइटेड किङडमको $3.5 छ, अनि $2.01 नेपालको पनि रहेछ। र ग्लोबल रूपमा अरु देशहरुको $2 रहेको छ, मिनिमम $2 र तपाईको म्याक्सिमम $5 तपाईले 1000 भ्युजमा अर्निङ गर्न सक्नुहुन्छ एकदम सिम्पली। र यसलाई लगइन गरौँ, अथवा तपाईले यहाँनिर आएर सिम्पल लगइन भन्दा अगाडि तपाईले यहाँ साइन अप होम पेजमा आएपछि यहाँनिर साइन अपको बटन हुन्छ। साइन अपमा आएपछि तपाईले यो फर्मलाई सिम्पल फिलअप गर्नुपर्छ तपाई यसमा जोइन गर्नको लागि। र यसको लागि तपाईले यहाँनिर एउटा युजर नेम दिनुपर्छ। तपाईको युजर नेम जे पनि हुन सक्छ, नाम युजर नेम तपाईको जे छ दिनु होला। सपोज मैले यहाँनिर अमित 01 दिए र तपाईले यहाँनिर एउटा इमेल दिनु होला, कुनै पनि इमेल दिएर @gmail.com तपाईले ध्यान दिनु होला। यदि यो इमेल आईडी तपाईको पछिमा विथड्र गर्ने बेलामा तपाईले फेक राख्नु भएको रहेछ भने तपाईकोमा पेमेन्ट आउँदैन। दैट्स व्हाई यो इमेल चाहिँ अनिवार्य छ, तपाईसित मिल्नुपर्छ। तपाईको इमेल एक्ज्याक्ट हुनुपर्छ र इमेल तपाईसित हुनुपर्छ, होइन भने तपाईको पेमेन्ट पाउनुहुन्न। सिम्पल छ। र त्यसपछि गएर अर्को चाहिँ तपाई किनकि पेमेन्ट विथड्र गर्ने बेला तपाईलाई एउटा लिंक जान्छ कन्फर्मेसन, अथवा तपाईले त्यसमा चाहिँ कन्फर्म नगरिसक्दा तपाईको विथड्रल सक्सेस हुँदैन। र यहाँ पासवर्ड आउँछ। पासवर्डमा गएपछि तपाईले यहाँनिर जे पनि टाइप गर्न सक्नुहुन्छ, एनीथिङ तपाईले जुनमा लाग्छ त्यो पासवर्ड राख्नु। र एउटै पासवर्ड हुनुपर्छ, माथि र तल कमसेकम 8 वटा क्यारेक्टर राख्नुपर्छ। तपाईले क्यापिटल स्मल लेटरहरु अंकहरुलाई मिसाएर राख्नु होला। र त्यसै आई एम नट अ रोबोटमा क्लिक गरेर यहाँ एउटा क्याप्चा आउन सक्छ। अहिले मलाई आएन, त्यो क्याप्चालाई सल्भ गर्नु। यहाँ तलपट्टि टर्म्स एन्ड कन्डिसन र प्राइभेसी पोलिसीलाई चेकआउट गर्नुपर्छ। सिम्पल छ। तपाईले यसमा चाहिँ कुनै पनि फ्रडहरु गर्नुहुन्न भन्ने मात्र हो। फ्रड गर्नुभयो भने पेमेन्ट हुँदैन। दैट्स व्हाई त्यति नै हो तपाईको टर्म्स एन्ड कन्डिसन। यसमा अरु त्यस्तो खासै केही पनि छैन। र त्यसपछि गएर तपाईले रजिस्टर गर्न सक्नुहुन्छ। र अलरेडी मेम्बर हो भने बारम्बार रजिस्टर गर्नु भने तपाईको एकाउन्ट ब्लक हुन्छ, त्यो चाहिँ काम नगर्नु होला। रजिस्टर गरेपछि तपाईको एकाउन्ट बन्छ। र सिम्पल तपाईको अहिले इमेल भेरिफिकेसन सिस्टम यसमा राखिदिएको छैन मैले, किनकि धेरैलाई प्रब्लम आएको छ। यदि तपाईको एकाउन्टमा कुनै पनि प्रब्लम आउँछ भने तपाईले चाहिँ यहाँनिर आएर आफ्नो नाम, इमेल आईडी, त्यसपछि तपाईको समस्या एकाउन्ट नट एप्रुभ अथवा तपाईको एकाउन्टमा कुनै समस्या त्यो लेख्नु। र तपाईको यहाँनिर इमेल तपाईको त्यसमा भएको युजर नेम राखेर माई युजर नेम यो हो, यो समस्या आयो भनेर लेखेर तपाईले हेरि यहाँनिर आई कन्सिडरमा क्लिक गरेर तपाईले आई एम नट रोबोटमा गरेर सेन्ड गरिदिनु भयो भने तपाईको चाहिँ मेसेज हामीलाई रिसिभ हुन्छ। र हामीले तपाईको मेसेज चाहिँ विथिन 48 आवर भित्रमा तपाईको प्रब्लमलाई हामी सल्भ गर्नेछौँ यो वेबसाइटमा। र त्यसको साथसाथै अब लगइन बटनमा जान्छु म। लगइन गर्छु, अलरेडी एकाउन्ट छ। आई एम नट रोबोट। यस क्याप्चा सल्भ गर्नुपर्छ। तपाईले युजर नेम आइराखेको र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। सिम्पल युजर नेम र पासवर्ड, इमेल होइन है, नझुकिनु होला। र त्यसपछि गइसकेपछि यसमा विथड्रलको म अलिकति सिस्टम देखाइदिन्छु। पहिला सुरु विथड्रलको लागि तपाईले यसमा चाहिँ के चाहिन्छ यहाँनिर हेर्नु होला। पहिला सुरु तपाई यहाँनिर सेटिङमा जानु होला। सेटिङमा गएर प्रोफाइलमा जानु। र प्रोफाइलमा गएपछि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ स्क्रिल, पर्फेक्ट मनी, पेयर, इसेवा र खल्ती अहिलेको लागि पेमेन्ट गेटवे रहेको छ। तपाईले स्क्रिल र पर्फेक्ट मनीको लागि $5 मिनिमम हुनुपर्छ। र पेयरको लागि तपाईको चाहिँ विथआउट फी हुन्छ। पेयरमा कुनै पनि किसिमको फी लाग्दैन। $2.8 तपाईकोमा हुनासाथ तपाईले पेयरमा लिन सक्नुहुन्छ। 0 फी छ, एक्ज्याक्ट अमाउन्ट तपाईले पाउनुहुन्छ। र इसेवा र खल्तीको लागि चाहिँ तपाईको 5% चाहिँ विथड्रल चार्ज लाग्छ एक्सचेन्जको लागि तपाईको, किनकि नेपाली पेमेन्ट गेटवेहरुमा रिसिभ गर्नको लागि। नत्र भने तपाईको यसमा कुनै पनि लाग्दैन, जस्ट 5% चार्ज लाग्छ। मतलब तपाईको यदि गर्नु भयो भने $2.85 तपाईकोमा रिसिभ हुन्छ। $3 तपाईले विथड्रल लगाउनु भयो भने त्यसको नेपाली रुपीजमा कन्भर्ट गरेर तपाईले पाउनुहुन्छ। र तपाईले चाहिँ यहाँनिर अब सिलेक्ट गर्नुपर्छ एकाउन्टमा आएर। तपाईले यहाँनिर सेटिङमा आएर प्रोफाइलमा जानु।
र त्यसपछि आएर यहाँनिर तल आएर विथड्रलको माथि सबै योलाई भर्नु होला तपाईँले यो भर्नुपर्छ अनिवार्य हो फर्स्ट नेम लास्ट नेम एड्रेस सिटी जिप कोड फोन नम्बर कन्ट्री चुज गर्नुपर्छ तपाईँले यहाँनिर र यो इसेवा र खल्ती चाहिँ नेपालको लागि मात्रै अभाइलेबल छ अरू कन्ट्रीबाट यसको लागि एप्लाई गर्न मिल्दैन अरू कन्ट्रीको लागि अरू माथिको 3वटा उयोहरू मात्रै अन हुनेछ सो विथड्रलमा गएपछि तपाईँले सपोज इसेवा गर्नुभयो भने इसेवा एकाउन्ट अथवा वालेट विथड्रल एड्रेस तपाईँले हाल्नुपर्छ स्क्रिनलाई इमेल प्रफिट मनीको लागि इमेल त्यसपछि पेयरको लागि एकाउन्ट इमेल आइडी अनि तपाईँको पेयर आइडी चाहिन्छ यसमा चाहिँ त्यसपछि गएर तपाईँको इसेवाको लागि इसेवा नम्बर र खल्तीको लागि खल्तीको नम्बर भनेको छ तपाईँको जुनसुकै हुनुहुन्छ 98 तपाईँको के छ त्यो नम्बर हाल्नु र तपाईँले सबमिट गरिदिनु भयो भने तपाईँको चाहिँ यो चाहिँ हुन्छ विथड्रलको लागि सक्सेस अब तपाईँको विथड्रल काम सिद्धियो अब कसरी अर्निङ गर्नेमा जाउँ अर्निङ गर्नको लागि अहिले मेरो यहाँनिर मैले यहाँनिर न्यू सर्टन लिङ्क भन्ने देख्नुहुन्छ मोबाइलबाट पनि गर्न मिल्छ तपाईँले यसलाई र यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर कुनै पनि एउटा युआरएल दिनुपर्छ सिम्पल युआरएल दिनको लागि तपाईँले म यहाँ युट्युबमा जान्छु र युट्युबमा गएर मैले चाहिँ यहाँनिर ओके म मेरो च्यानलमा जान्छु तपाईँले यही भिडियोको लिङ्कलाई कपी गर्न पनि सक्नुहुन्छ है सिम्पल मैले मेरो कुनै पनि युट्युब च्यानलको भिडियो यहाँनिर आएर मैले लिङ्कलाई कपी गर्छु ओके कपी लिङ्क एड्रेस गर्नु होला कपी लिङ्क एड्रेस र त्यसपछि यहाँ आएर तपाईँले त्यसलाई पेस्ट गरिदिनुहोस् र तपाईँले यहाँनिर कुनै पनि एलायन्स दिन चाहनुहुन्छ तपाईँको आफ्नो युनिक बनाउन चाहनुहुन्छ अथवा forsewa.com/मा के आउँछ भन्ने भने सपोज मेरो अमित छ मैले यहाँनिर अमित दिएँ भने मैले यसलाई सर्टेन गर्छु र सर्टेन गरेपछि मलाई एउटा युआरएल भन्छ forsewa.com/amit अब तपाईँले यसलाई चाहिँ जहाँसुकै सेयर गर्न सक्नुहुन्छ सेयर गर्दा के हुन्छ हेर्नु होला यो चाहिँ मैले आफैले हेर्दैछु द्याट्स वाइ काउन्ट नहोला मेरो आइपीबाट आफ्नै आइपीबाट हेर्दा नत्र अरूकोबाट यो काउन्ट हुन्छ है फेरि अर्निङ सिम्पल तपाईँले यहाँनिर अमित लेखेर यसो गर्नुभयो भने तपाईँको अगाडि यो आउँछ र यहाँ यो आइसकेपछि तपाईँले यहाँनिर केही समय यो पुरा लोड हुन दिनु होला यहाँनिर त्यसपछि क्याप्चा सल्भ गर्नलाई भन्छ क्याप्चालाई सल्भ गर्नु सिम्पल छ यहाँनिर बोटहरू कता कता देख्नुहुन्छ बोटमा गर भनेको छ ओके सिम्पलमा एड गरिदिन्छु भेरिफाई क्लिक हियर टु कन्टिन्यू र त्यसपछि गएर तपाईँको यहाँनिर चाहिँ लिङ्क अलमोस्ट रेडी भन्छ 14 सेकेन्ड 15 सेकेन्ड तपाईँले वेट गर्नुपर्छ सिम्पल वेट गर्नु सिम्पल एउटा एड देखिन्छ तपाईँलाई अगाडिपट्टि र यो चाहिँ अब तपाईँको क्लिक गर्नु नगर्नु तपाईँको कुराहरूमा डिपेन्ड गर्ने कुरा भयो इन्ट्रेस्टेड हुनुहुन्छ क्लिक गर्नु होइन भने एडमा क्लिक नगर्दा नि केही फरक पर्दैन एड यो चोइस र यसपछि चाहिँ गएर तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ सिम्पल ओके मैले यहाँनिर चाहिँ कोही बेला काउन्ट भएन भने तपाईँले स्क्रिनमा टच गर्नु होला टच गर्यो भने स्टार्ट हुन्छ मेरो यहाँ रोकेको थियो ओके तपाईँ किनकि स्क्रिनबाट अफ गयो भने तपाईँको टाइमर रोकिन्छ त्यही भएर स्क्रिनमै 14 सेकेन्ड बस्नुपर्छ जेनेरेटेड लिङ्क हुन्छ एउटा एड आउँछ यहाँ पनि सिम्पल तपाईँको यहाँनिर जेनेरेटिङ लिङ्क भइरहेको छ ओके लिङ्क जेनेरेटेड अब लिङ्क मेरो खोलेको छ देख्न सक्नुहुन्छ मेरो अब यो मेरो जुन रिडाइरेक्ट गरेको भिडियो त्यसमा आइसकेको छ तपाईँको यसमा चाहिँ आफैले गरे भएर तपाईँको नहुने चान्स काउन्ट नहुने चान्स हुन्छ तर तपाईँको कुनै पनि अर्कोबाट मोबाइलबाट अथवा अर्को कसैलाई गर्न लगाउनु उति फेरि इन्स्टेन्टली काउन्ट हुन्छ तपाईँको र तपाईँको अर्निङ पनि हुन थाल्छ युजरहरूले अर्निङ गर्न पनि थाल्नु भएको छ विथड्र गर्नलाई के गर्ने यो त सिम्पल मेथड भयो रिफरको जाउँ पहिला सुरु यहाँ रिफर लेखेको हुन्छ रिफरल्स रिफर गर्नु भने यसमा 20% को बोनस पाउनुहुन्छ तपाईँले सुन्न सक्नुहुन्छ forsewa.com मा तपाईँले यो लिङ्क तपाईँले सेयर गर्नुभयो भने तपाईँको रिफर लिङ्क तपाईँको युजरले जति पनि अर्निङ गर्छ तपाईँले 100 जनालाई अर्निङ गर्नुभयो सबैले $1 गर्यो भने तपाईँले त्यसको चाहिँ $20 0.2 को दरले तपाईँले चाहिँ यसमा चाहिँ $20 तपाईँले अर्निङ गर्नुहुन्छ सिम्पल तपाईँको युजर टोटलले मिलेर 1000 जनाले मिलेर पनि टोटल $100 को अर्निङ गर्यो भने तपाईँले चाहिँ $20 इन्स्टेन्ट बोनस पाउनुहुन्छ कुनै लिङ्क सेयर गर्न पर्दैन तपाईँले जस्ट आफ्नो रिफर लिङ्कबाट अरूले जोइन गराए मात्र भयो त्यसैले तपाईँसित युट्युब च्यानल छ तपाईँसित कुनै पनि सोसियल मिडिया प्लेटफर्म छ भने त्यहाँबाट तपाईँले यसमा लागि रिफर गर्न सक्नुहुन्छ यदि तपाईँलाई फेसबुकहरुमा सेयर अहिले त लिङ्क ब्लग छैन यो यदि तपाईँलाई फेसबुकहरुमा सेयर गर्दा लिङ्क ब्लग भयो भने म त्यसको लागि चाहिँ नेक्स्ट भिडियोमा कसरी लिङ्क ब्लग नहुने गरी नोटमा राखेर सेयर गर्ने त्यो पनि तपाईँलाई म चाँडै नै जानकारी दिनेछु त्यसको लागि चाहिँ तपाईँले केही समय वेट गर्नु होला त्यो पनि वेबसाइटमा लिएर आउँछु र त्यसबाट पनि तपाईँले अर्निङ गर्न मिल्ने एकदम डिफ्रेन्ट वेहरू थपिँदै जान्छ र अहिले चाहिँ सिम्पल यति छ र यो गरिसकेपछि अब हाम्रो भयो भनेर म्यानेज लिङ्कमा गएर तपाईँले आफ्नो अल लिङ्कमा गएर तपाईँले आफ्नो लिङ्कहरूलाई चेक गर्न सक्नुहुन्छ कति चाहिँ हाम्रो लिङ्क हेरियो तलको forsewa.com वाला चाहिँ तपाईँले सेयर गर्ने लिङ्क हो र कुनको लागि तपाईँले कुन लिङ्कहरू सेयर गर्नुभएको छ एउटा म्यानेज पनि गर्न सक्नुहुन्छ तपाईँले कुनै पनि अर्निङ रिलेटेड अथवा अरू युआरएलमा तपाईँले कसैलाई पनि पठाउँदै हुनुहुन्छ मुभीको साइटहरू सेयर गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँले वेबसाइट युज गर्न सक्नुहुन्छ सिम्पल छ र तपाईँलाई चाहिँ अब यसमा विथड्रलमा जाउँ है ओके विथड्रलमा जाँदा फेरि चाहिँ तपाईँले अब विथड्रलमा जाँदा अथवा तपाईँलाई कुनै समस्या आयो भने पहिला विथड्रल भन्दा अगाडि अर्को सिकाउँछु सपोर्टमा जान सक्नुहुन्छ तपाईँले सपोर्टमा जानु भने यहाँनिर नेम
तपाईको समस्या के हो त्यसपछि इमेल आइडी र तपाईको मेसेज लेखेर आई कन्सिडर टु कलेक्ट माई नेम र इमेल चाहिँ हामीसित आउँछ त्यो चाहिँ तपाईले अलाउ गर्नुपर्छ त्यसको लागि किनकि तपाईले इमेल र आइडी नआएछ हाम्रोमा मेल आउँदैन द्याट्स वाइ त्यो हुन्छ तपाईले मेल लेख आफ्नो मेसेज लेखेर तपाईले सबमिट गर्नुभयो भने चाहिँ तपाईले लेख्नु भएको कुरा तपाईको मेसेज चाहिँ हामीबाट आइपुग्छ र हामीले त्यसमा कुनै पनि समस्या छ भने हामीले सल्भ गर्नुपर्ने छ भने हामीले सल्भ गरिदिन्छौँ त्यो चाहिँ तपाईले गर्न सक्नुहुन्छ कुनै पनि तपाईलाई समस्या आउँदैन मेरो अभाइलेबल ब्यालेन्स 1,000 छ मलाई विथड्र गरेर देखाउँछु तपाईको यहाँ विथड्रलमा क्लिक गर्नु र सिम्पल तपाईले हेर्नु $100.290 छ तपाईको मिनिमम तपाईलाई थाहा नै छ विथड्रलमा जानुभयो भने यहाँनिर मैले चाहिँ पहिला सुरु सेटिङ गरेको छैन सरी म प्रोफाइलमा जान्छु र प्रोफाइलमा गएर तपाईको यहाँनिर नेम सेम सबै तपाईले राख्नु होला त्यसपछि विथड्रलमा जानु खल्तीले चुज गर्नु र यहाँनिर 98 मैले चाहिँ एकछिनको लागि डेमो नम्बर राख्दै ओके र मैले सबमिट गर्दै भने मेरो चाहिँ यहाँनिर प्रोफाइल अपडेटेड भयो म प्रोफाइल अपडेट गरिसकेपछि तपाईको सबै डिटेल हालेर तपाईँ विथड्रमा आएर विथड्रलमा क्लिक गर्नु र स्योर गरेर ठाउँमा ओके गरिदिनु यति गरेपछि तपाईको चाहिँ यहाँनिर पेन्डिङ विथड्रलमा जान्छ र विथिन 2 डेज तपाईको 48 आवर भित्रमा चाहिँ तपाईकोमा पेमेन्ट जान्छ यदि तपाईले चाहिँ कुनै पनि यसमा चाहिँ प्रब्लम छैन तपाईको एकाउन्टमा भने है तपाईले चाहिँ किनकि फ्रड गरेर अथवा त्यो अरु तरिकाले जस्तो पाए त्यस्तै तरिकाले केही क्र्याक गर्ने कोसिस गर्नुभयो अथवा तपाईले यही झुक्क्याउने कोसिस गर्नुभयो कुनै पनि भने चाहिँ त्यस्तोमा समस्या हुन्छ यहाँले पब्लिशर अर्निङ 0.93 जुन चाहिँ आफूले गरेको अर्निङ र रिफरबाट भएको अर्निङ $7.03 र खल्ती वालेटमा मेरो चाहिँ यति पेमेन्ट भनेर यो नम्बर भनेर यहाँनिर देखाएको छ र यसरी चाहिँ तपाईको विथड्रल हुन्छ र सिम्पल तपाईको विथड्रल भएपछि यतापट्टि जान्छ विथिन 48 आवर र तपाईको वालेटमा पनि आउनेछ र तपाईलाई हामीले चाहिँ यसमा चाहिँ यो होम पेजमा यहाँनिर एउटा चाहिँ तपाईलाई म पेमेन्ट प्रुफको सेक्सन राखिदिन्छु र त्यसमा चाहिँ तपाईले पेमेन्टहरु रिसिभ भएको सबै जानकारीहरु यहाँबाट हेर्न सक्नुहुन्छ त्यो चाहिँ हामी तपाईलाई अर्को अपडेटमा देखाउने छौं जानकारी र यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने अवश्य लाइक गर्नु होला यसबाट तपाईले मिनिमम इफोर्टमा धेरै अर्निङ गर्न सक्नुहुन्छ टेलिग्राम च्यानल जोइन गर्नु होला लिंक डिस्क्रिप्सनमा छ हाम्रो ग्रुप छ त्यहाँ पनि तपाईले हाम्रो लिंक शेयर गर्न सक्नुहुन्छ बकाइदा त्यसमा कुनै पनि ब्लक हुँदैन तपाईलाई र त्यो लाएर युज गर्नु होला 21,000 युजर पनि हामीसित अलरेडी हुनुहुन्छ मैले अघि नै पनि अस्ति नै पनि भनेथे हाम्रो 1 इयर अबाउट 1 इयर अगो नै हाम्रो चाहिँ 12,000 युजरहरु हुनुहुन्थ्यो यसमा र एक्टिभली चाहिँ पुरै हुनु न हाफ पर्सेन्ट जति 50% जति चाहिँ हाम्रो एक्टिभ युजर अझै पनि हुनुहुन्छ र तपाईहरु पनि आएर काम गर्न सक्नुहुन्छ र फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ 1 रुपैयाँ पनि तपाईको कस्ट लाग्दैन यसमा 100% फ्री नो जोइन को जोइन गर्दा कुनै पनि कस्ट लाग्दैन विथड्रमा कुनै कस्ट छैन कुनै पनि रेस्ट्रिक्सन छैन यसमा काम गर्नलाई तपाईले अनलिमिटेड गर्न सक्नुहुन्छ बस तपाईले चाहिँ यसमा चाहिँ प्रक्सीहरु युज गरेर आफैले गर्नुभयो भने चाहिँ तपाईको अर्निङ नबढ्ने समस्या आउँछ र यदि तपाईले कसैलाई दिनु भएको छ र त्यसले चाहिँ VPN युज गरेर काम गरिरहेछ भने त्यस्तो अवस्थामा चाहिँ तपाईको अर्निङ एडेड नहुन सक्छ नत्र भने तपाईको हरेक सिचुएसनमा तपाईको अर्निङहरु एडेड हुन्छ तपाईले ट्राई गर्न सक्नुहुन्छ थ्यांक्स फर वाचिङ दिस भिडियो हैव अ गुड टाइम जय नेपाल र म तपाईलाई अघिल्लो भिडियोहरुमा तपाईलाई कसरी युजरहरुले कति अर्निङ गर्ने छन् त्यो पनि तपाईलाई मैले देखाउने छु धन्यवाद जय नेपाल